ओके हेलो एभ्रिवान, आज चाहिँ हामी सब्स्टिट्युसन मेथड पढ्दैछौँ। हजुरले यो भिडियो हेर्नुभन्दा अगाडि मेरो प्रिभियस भिडियो हेर्नु होला। त्यसमा मैले बेसिक कुरा सिकाएको थिएँ, एउटा इक्वेसन कसरी सल्भ गर्छौँ सिङ्गल भेरिएबलवाला। र आज चाहिँ हामी सब्स्टिट्युसन जहाँ चाहिँ डबल भेरिएबल्सवाला युज गर्छौँ है त। जस्तै के हो त डबल भेरिएबल्स भन्नुहुन्छ भने यहाँ एक्स पनि छ वाइ पनि छ, करेक्ट। दुईवटा भेरिएबल्सको एकैचोटि भ्यालु कसरी निस्किन्छ त। सो त्यसको लागि चाहिँ हामी दुईवटा मेथड युज गर्छौँ लिनियर इक्वेसनमा, एउटा सब्स्टिट्युसन मेथड, एउटा एलिमिनेसन मेथड है त। सो क्वेसन के रहेछ भन्दाखेरि सल्भ 8x + 5y = 2 एन्ड 7x + 4y = 1 बाई सब्स्टिट्युसन मेथड। यो मेथडबाट चाहिँ यो दुईवटा इक्वेसनलाई सल्भ गर्नुहोस् रे, अनि अल्सो भेरिफाई देम भनेको छ। सो दिस इज भेरी युजफुल फर 8, 9, 10, त्यही भएर हेर्नु होला है त। सो हामीले के गर्यौँ भन्दा हियर गऱ्यौँ द गिभन इक्वेसन्स आर भनेको छ, जे इक्वेसन दिएको छ यो एउटा इक्वेसन भयो र एउटा इक्वेसन भयो। यो फर्स्ट इक्वेसनलाई मैले इक्वेसन आई माने, सेकेन्डलाई एन्ड 7x + 4yलाई इक्वेसन आई माने। यसरी हजुरहरूले मान्नुपर्छ, यो जस्ट हामी सपोज गरेको है। र त्यो गरिसकेपछि हामी कुनै दुईवटा इक्वेसनमध्ये एउटालाई लिन्छौँ पहिला, जुन लिँदा पनि भयो। अहिले चाहिँ म माथिको लिन्छु, हजुरले जुन लिँदा पनि हुन्छ। सो अहिले माथिकै लिँदा बेटर। सो फ्रम द इक्वेसन आई, मैले आईबाट यो इक्वेसनलाई लिँदैछु, किनभने यसबाट चाहिँ म एउटा भ्यालु निकालेर त्यसलाई सब्स्टिट्युट गर्दैछु है त। सो इक्वेसन आईलाई लिएँ मैले है। सो मैले डाइरेक्ट एक स्टेप गरिसकेको छु, आई होप यु हजुरहरूले बुझ्नुहुन्छ होला। जस्तै हेर्न सक्नुहुन्छ 8x + 5y = 2 थियो। मैले त्यसलाई के गरेँ, यो 8x चाहिँ यसको अगाडि प्लस थियो, यो प्लस 8x चाहिँ यता गएर केमा गयो, -8x मा। अब तपाईँले भन्नुभयो यहाँ त मल्टिप्लाई थियो बिचमा, यता गएर किन डिभाइड भएन, किनभने हामीलाई एउटा एक्स अथवा वाइलाई चाहिँ एक साइडमा राखेर अरू सबैलाई उता लानु छ है। त्यही भएर अहिले मैले यो 8x को अगाडि प्लस पनि छ, त्यही भएर यो 8x लाई नै लाँदैछु। यदि मैले 8लाई मात्रै लगेको भए यो डिभाइडमा जान्थ्यो, तर अहिले मैले 8लाई मात्रै लगेर काम छैन, किनभने यहाँ दुईवटा एक्स र वाइ दुईवटा हुन्छ, त्यो गऱ्यो भने भ्यालु निस्किँदैन। सो कि एक्स मात्रै यता साइडमा हुनु पऱ्यो कि वाइ मात्रै यता साइडमा हुनु पऱ्यो। अहिलेलाई 8x लाई चाहिँ प्लस 8x लाई म उता लगेर के बनाएँ, -8x बनाएँ। अब यसलाई हामी अझै सल्भ गरौँ। अब अझै पनि अब चाहिँ यो केसमा हुनु के हुनसक्छ, यो प्लस थियो, मैले सबै उता लगेँ भने माइनस त हुन्छ, तर यहाँ केही पनि रहँदैन, तर त्यो गर्नु रङ हुनसक्छ। त्यही भएर म यो 5लाई मात्रै उता लाँदैछु है। सो वाइलाई यहीँ राख्ने, किन हामी वाइलाई चाहिँ वाइको भ्यालु निकाल्नुपर्छ। सो 2 - 8x एज इट इज। मैले अघि भनेको थिएँ यहाँ केही छैन अनि बिचमा हिडन मल्टिप्लाई हुन्छ, मल्टिप्लाई यता आउँदा केमा चेन्ज हुन्छ, डिभाइड। वाइ त त्यही थियो, 5 यता आयो, डिभाइडमा चेन्ज भयो। अब एज यु क्यान सी यसले डिभाइड गर्न मिलाएको छैन, सो हाम्रो यतिकै भयो। यसलाई हामी थर्ड इक्वेसन मानौँ है त। दिस इज आवर थर्ड इक्वेसन्स। ल अब यो इक्वेसनको भ्यालु चाहिँ हामी यो इक्वेसन्समा हालेर हेरौँ होइन, त्यसपछि के हुँदो रहेछ हामी आफै बुझ्छौँ। अथवा यो इक्वेसनको भ्यालु हामी यो इक्वेसन्समा हालेर हेरौँ। ल अहिले म यो इक्वेसनमा हाल्दैछु है त। अब म के गर्न सक्छु, सब्स्टिट्युटिङ द भ्यालु वाइ फ्रम इक्वेसन III टु इक्वेसन आई भनेर लेख्नु होला है। त्यो मैले लेखिनँ, हजुरहरूले लेख्नु होला। हामी चाहिँ सब्स्टिट्युटिङ the value y, यो y भन्ने भ्यालुलाई चाहिँ हामी सब्स्टिट्युट गर्दै। सब्स्टिट्युट भने के हो त, जस्तै फुटबल खेल्नुहुन्छ भने फुटबलमा सब्स्टिट्युट भनेको के हो, एउटाको सट्टामा अर्को खेल्छ, इफ ऊ घाइते भयो भने। त्यस्तै हामी यो y को सट्टा यो इक्वेसनमा चाहिँ यो y को सब्स्टिट्युटमा चाहिँ यो भ्यालु हाल्दैछौँ भनेर हामीले यो भ्यालु बनाएको, यो बनाउनै पर्छ है। सब्स्टिट्युटिङ द भ्यालु अफ y फ्रम इक्वेसन, कुन इक्वेसनबाट त, थर्ड इक्वेसनबाट भर्खर हाल्नु भएको होइन त। सो y फ्रम इक्वेसन आई, तिनवटा आईबाट चाहिँ हामी आईमा हाल्दैछौँ, वी गेट, जुन चाहिँ हामीले निकाल्यौँ है त। ल अब यो भ्यालुलाई चाहिँ हामी सेकेन्ड इक्वेसनमा हाल्दैछौँ भनेर मैले लेखेँ। अब हाम्रो सेकेन्ड इक्वेसन के छ, 7x + 4y = 1 छ। अब यसको भ्यालु मैले सब्स्टिट्युट गर्दा के भयो, 7x एज इट इज भयो, प्लस एज इट इज भयो, 4 र y छ। 4 y भनेको के हो भनेको छ हामीले, यति छ y भनेको। सो यसलाई चाहिँ हामी यहाँ राख्ने है त y को ठाउँमा।
सो राख्दाखेरि के भयो केही साइन छैन त्यही भएर मैले ब्र्याकेट राखेँ ब्र्याकेट मिन्स मल्टिप्लाई याद गर्नु होला यो होल अपन 5 छ सो इक्वल्स टु 1 पनि छ है त ल अब यो इक्वेसनलाई चाहिँ हामी सल्भ गरौँ है त सो 7x लाई अहिले नचलाउने किन नचल्यो भन्दा पहिला जहिले नै ब्रासेसको काम गर्नुपर्छ एज आवर सिम्प्लिफाई सेज सो ब्र्याकेट मिन्स मल्टिप्लाई र यो यदि इन्टु भइदियो हामी माथिसँग मात्रै मल्टिप्लाई गर्थ्यो तलसँग मल्टिप्लाई गरिँदैन सो यहाँ बिचमा कुनै साइन नभएको कारणको केसमा चाहिँ हामी ब्र्याकेट छ भने यसले माथिकोलाई मात्रै मल्टिप्लाई गर्ने है त 4 2 जा 8 भयो माइनस प्लस माइनस माइनस पनि भयो 4 8 जा 32 भयो यदि यहाँ माइनस थियो भए के हुन्थ्यो माइनस माइनस प्लस पनि हुन सक्यो है त सो 4 8 जा 32 x पनि छ 32 x हुनु पर्यो तलको 5 लाई हामी युज गर्दैनौँ इक्वल्स टु 1 ल अब हजुरलाई यो 5 उता गएर डिभाइड डिभाइड चाहिँ उता गएर मल्टिप्लाई हुन्छ डेफिनेटली हुन्छ बट बिफोर द्याट यो 5 ले 7 लाई पनि मल्टिप्लाई गरिदिउँ सजिलो हुन्छ किन 7 भनेको इट्स काइन्ड अफ अ होल नम्बर जस्तै सो यो 5 ले चाहिँ हामी यता मल्टिप्लाई गरेर 5 7 जा 35x पनि गर्छौँ प्लस 8 माइनस 32x x सँगै राखेको भए नि हुन्थ्यो र यो 5 डिभाइड चाहिँ उता गएर मल्टिप्लाई पनि गरिदिउँ मैले 5 भन्छ 5 ल अब x 35x र माइनस 32 सँगै राखेर घटाउँदा पनि पो मैले एकैचोटि घटाएँ यहाँ प्लस छ केही छैन भने यहाँ माइनस छ प्लस माइनस माइनस भयो 35x मा 32x गर्दा कतिवटा x रिमेनिङ भयो त 3x रिमेनिङ भयो र 35 ठुलो छ 32 भन्दा त्यसैले 35 को अगाडि प्लस छ त्यसैले प्लसै राख्यो जहिले पनि प्लस माइनस माइनस गरिन्छ होला तर साइन हेर्दा चाहिँ जुन नम्बर ठुलो छ हामी त्यसको साइन युज गर्छौँ है त सो 35 बाट त्यो गर्दा 3x भयो हाम्रो बाँकी भनेको प्लस 8 मैले सिधै उता लाग्दै माइनस 8 भयो ल भेरी नियर नाउ 3x इक्वल्स टु 5 माइनस 8 भनेको कति हो माइनस 3 हो फेरि है त प्लस माइनस यहाँ केही छैन भने के छ प्लस हुन्छ सो प्लस माइनस माइनस 8 को अगाडि माइनस छ 5 को अगाडि प्लस छ सो 8 इज बिगर नम्बर 8 को अगाडि साइन माइनस भएकोले यहाँ माइनस 3 भयो जुन नम्बर ठुलो छ त्यसको अगाडिको साइन युज हुन्छ है त अब यो x यहीँ भयो यो x र 3 को बिचमा केही छैन नि हिडन मल्टिप्लाई छ राइट सो त्यो हिडन मल्टिप्लाई केमा चेन्ज हुन्छ अब डिभाइडमा चेन्ज हुन्छ सो के भयो माइनस 3 अपन यो मल्टिप्लाई 3 यता आएर डिभाइड भयो सो 3 कति जा 3 भन्दा 3 1 जा 3 सो हाम्रो x को भ्यालु कति आयो -1 ल x को भ्यालु -1 आयो यसरी चाहिँ हामी सब्स्टिट्युसन गर्छौं र यति मात्रै त होइन अब अर्को स्टेप पनि बाँकी छ अब हामी के गर्छौं यो x को भ्यालु हाम्रो भर्खर x को भ्यालु कति आएको थियो -1 आएको थियो यो x को -1 को भ्यालु चाहिँ हामी फेरि एकचोटी इक्वेसन आई मा राखेर हेर्छौं है त ल अब यहाँ चाहिँ हामी लेख्छौं पुटिङ the value of x in equation I'm sorry for the handwriting है म हतारमा लेख्दैछु ट्रिपल आई जुन इक्वेसन हामीले बनाएको थियौं त्यसमै हामीले राख्ने एकचोटी x को निकाल्यो अब एकचोटी y को फुल भ्यालु निकाल्ने अघि त राम्रो याद थिएन र इक्वेसन i भनेको हाम्रो 2 - 8x थियो x भनेको ठाउँमा मैले -1 राखे यो इक्वेसन मैले यही इक्वेसनमा राखे है 2 - 8x को ठाउँमा कति राखेको मैले यसरी -1 राखेको ठीक छ ल होल अपन 5 नाउ पहिला ब्र्याकेट को काम गर्ने जहिले पनि ब्र्याकेट भनेको मल्टिप्लाई भनेको थिए सो 8 1 जा 8 भयो यहाँ पनि माइनस यहाँ पनि माइनस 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 प्लस भयो तल छ 5 2 + 8 भनेको कति हो 10 हो 10 / 5 10 / 5 भनेको 5 2 जा 10 ल यसरी चाहिँ हामीले के गर्यौं त x को भ्यालु चाहिँ -1 निकाल्यौं र y को भ्यालु चाहिँ हामीले 2 निकाल्यौं दिस इज आवर आन्सर है त ल यसरी हामी गर्छौं यदि हजुरलाई के कन्फ्युजन छ भने यु गाइज क्यान
message me or comment me र अझै बुझ्नु भएन भने म अरू पनि एक्जाम्पल्सहरू बनाउँछु। अहिलेको लागि धन्यवाद।